सन्चै चढ नगरौँ भन्दा नि आफै हुन्छ। गुड मर्निङ। अब हिजो चाहिँ डिसी घुमेर आइसकेर चाहिँ यस्तो बेसी थाकेको, म त ब्लग्स बनाउनु पनि बिर्सेछु होइन, त्यस्तो हेबिट छैन नि त ब्लग्स बनाउने। मजाले सुतेछु अन्त अहिले भर्खर मात्रै उठ्दैछु, अन्त अहिले पनि फोटो खिच्दा मात्रै याद भयो कि ए मेरो ब्लग्सको त्यो गर्नुपर्ने छ भनेर। हामी चाहिँ यहाँनिर हर्बरको त्यहाँनिर आएको थियो एकछिन, फ्रेस भयो। अब कस्तो दामी दामी भ्यूहरू देख्यो हामीले होइन, यस्तै बर्डहरू म तपाईँहरूलाई देखाउनेवाला छु। अन्त हामीले चाहिँ अब हिजो त भिडियो गर्नु बिर्सेछ मैले अघि नै भनिसकेँ, सो अब चाहिँ हामी तपाईँहरूलाई भ्यू देखाउँछ। डल्लै भ्यूहरू, कोही कोही वकहरू गर्दैछ, हामी पनि वकमा आएको थियो, त्यो बर्डहरू के गर्दैछ। अन्त अब आज चाहिँ मेरो हस्बेन्ड चाहिँ मिटिङमा जानुहुन्छ, सो म चाहिँ आज होटलमा एक्लै बस्छु। अब आफ्नो मिटिङमा जानुभयो अन्त म चाहिँ यतिकै बसिरहेको छु, भोक लाग्यो हो। तपाईँले खानुभयो? मैले खाइसकेँ। कस्तो उतारेको दैलोहरू बन्द गर्छ कि, मलाई यहाँ तर्साइदिन्छ हौ। जिन्दगी आलु चिप्स माई फेभरेट। सो अब हामी चाहिँ तिलाबा दिदीहरूको किनभने ट्राफिक जामले गर्दा फेरि त्यस्तो बेसी टाइममा आउनु भएन रहेछ, अन्त हामी चाहिँ अब तल हामी पर्खिरहेको छ, तर दिदीहरू आउनु भएको छैन। म चाहिँ हिँड्दैछु तपाईँलाई के देखौँ भनेर, हेरौँ के छ। मेरो केही पनि छैन, हामी चाहिँ डिनर खाइसकेको छ, तपाईँले बिहान महिना खाइसकेको छ, दिदीहरू आउनुभएको थियो, हामीलाई टिकाहरू लगाइदिनु भयो, किनभने बिहाको बादमा फर्स्ट टाइम भेटेको मजा आयो, रमाइलो भयो भनौँ न, मिस गर्दैछु म दिदीहरूलाई त्यस्तै। अन्त हामी डिनर खान आयौँ यहाँनिर, अन्त दिदीहरू चाहिँ हामी नै भएन भनौँ न, किनभने दिदीहरू डिसीमा बस्नुहुन्छ नि त, डिसीबाट आउँदा आउँदै पुरा लेट भएर ट्राफिकहरू गर्दाखेरि आउनुभएन, सो द्याट अब हामी चाहिँ निस्किसकेको छ, तर आउँदा आउँदै हामीले एउटा देखाउँछु। रोडको बिचमा ट्रेन रोक्यो, कस्तो लाग्यो तपाईँहरूलाई ट्रेन? यस छैन, सबै पनि उत्री नै गयो। अब ओ चिसो सधैँ चढ नगरौँ भन्दा नि आफै हुन्छ। झन्डै मरेन, म त आज हाम्रो डे थ्री, म चाहिँ भर्खर उठेको भन्दा पनि हुन्छ, किनभने हिजो यहाँ हस्बेन्डको साथीहरू आउनुभएको थियो, अन्त हामी 12 बजीतिर म चाहिँ सुतेको, काम गर्नुहुँदैछ, अन्त हामीले ब्रेकफास्टहरू हामी त्यसो खाँदैछ, अनि म चाहिँ चिया बनाउँदैछु। कस्तो चिया खानु पऱ्यो, अन्त भोक पनि लाग्दैछ कि, तर भोक चाहिँ कस्तो लाग्दैछ भन्दाखेरि गम भात खाने हुन्छ नि हो त्यस्तो खालको भोक लागिरहेको छ। भात, गुन्द्रुकको सुप, हिजो दिदीहरू आउनुभएको थियो, अन्त दिदीले गुन्द्रुक ल्याइदिनु भएको छ, अन्त म गुन्द्रुकको सुप आलु हालेर मिठो बनाएर यस्तो भन्नु परेको छ नि त, किनभने त्यस्तै कुराहरू मिस हुँदो रहेछ जब होइन घरमा नभएपछि। त्यहाँदेखि मलाई त त्यस्तो भइरहेको छ, अब यहाँ त खालि बर्गर खाऊ के खाऊ, त बिहान पनि त्यस्तै, अब लन्चमा चाहिँ हामी के खान्छौँ होला, तर मजाले भात चाहिँ धेरै धेरै भनेर। ए हियर इज यर ट्री, थ्याङ्क यू। यहाँ यहाँ टी ब्याग चिनी लाउँछु, मेरो सुगर हालेको यो खान्छु, आज उहाँको प्रेजेन्टेसन छ, सो द्याट ओके। बाई बाई, बेस्ट अफ लक। ए हुन्छ।
एकदम राम्रो गर्नु ओके बाई बाई बेस्ट अफ लक म चाहिँ फेरि रेडी भइसकेँ आज दिनभरि सुतेँ म दिनभरि कस्तो थकाइ लागेर सुतेको जस्तै भएछु म त यस्तो सुतेछु कि अब हुन्छ नि डरलाग्दो सुतेछु अन्त अब चाहिँ म भन्छु चलाउँदैछु अब चाहिँ हामी चाहिँ अघि हामी चाहिँ कबाब त्यो पाकिस्तानी खाने जाने भनेको थियो कि तर त्यहाँ चाहिँ फेरि अब अरू भर्खर आउनुभएको थियो मान्छेहरू हाम्रोमा अन्त उहाँहरूले भन्नुभयो कि लुम्बिनीमा चाहिँ मिठो मिठो खानेकुरा पाउँछ र अनि मलाई पुरा भात पनि त खानु मन परिरहेको छ अन्त हामी चाहिँ अब लुम्बिनी जाँदैछ अन्त भन्नुहोस् कि कस्तो रहेछ के हामी चाहिँ बाल्टिमोरको डाउन टाउन चाहिँ पुरानो रेस्टुरेन्ट चाहिँ यहाँ रहेछ ए यहाँ रहेछ लुम्बिनी आइपुगेको छ लुगा फेरिसकेको छ भोलि त हाम्रो लास्ट डे हो यहाँनिर अझै लास्ट नाइट हो भनौँ न लास्ट नाइट हो भोलि त हामी जान्छौँ नयाँ लाग्दैछ भन्दाखेरि चाहिँ यहाँनिर क्लक टावरको रमक थिएँ त्यस्तै अन्त बाल्टिमोरमा चाहिँ एक्वेरियमहरू पनि थियो रहेछ तर हामीले अब हेर्नु भ्याएन भनौँ न किनभने कति बेला जानु फेरि मिटिङहरू के एटलिस्ट डिसी चाहिँ घुम्नु पाएन